दोलखा प्राकृतिक र सांस्कृतिक हिसाबले समृद्ध जिल्ला हो। पछिल्लो समय दोलखा पुगेर त्यहाँको प्रकृति र संस्कृतिसँग रमाउनेहरू बढ्दै गएका छन्। मौसम अनुसार साहसिक खेलदेखि पदयात्रामा रमाउन चाहनेहरू त्यहाँ पुग्छन्। सहकर्मी केदार शिवाकोटीले दोलखाका घुम्नै पर्ने केही मुख्य गन्तव्यबारे जानकारी दिँदैछन्। चाडबाड मनाउँदै छोटो समयमा धेरै गन्तव्य घुम्ने योजना छ भने दोलखाको कालीचोक, सैलुङ, भीमेश्वर मन्दिर सहित सम्पदाले भरिपूर्ण ऐतिहासिक दोलखा बजार मुख्य गन्तव्य हुन सक्छन्। दोलखा प्रवेश गरेपछि खैडुङ्गा र त्यस आसपासको प्रकृतिले कसको मन लोभ्याउँदैन र रुमहरू पनि सस्तै छ, खानेकुरा पनि अब अरू ठाउँको हेरेर सस्तै छ। नेपालकै उत्कृष्ट पदयात्राका लागि चर्चित रोलालिङ क्षेत्रको छोरोल्पा हिमताल हिमाल आरोहीको गाउँ बेदिङ दोलखामै छ। यो क्षेत्र घुम्न कम्तीमा 7 दिनको समय लाग्छ। यो पदयात्रामा निस्कँदा बाटैभरि दर्जनौँ झरनाले यात्रा झनै रोमाञ्चक बनाउँछ। यहीँबाट द ग्रेट हिमालयन ट्रेल अन्तर्गत तासीलाप्चा हुँदै सर्वोच्च शिखर सगरमाथासम्म पुग्न सकिन्छ। पानीका तिनै रूप एउटै ठाउँबाट एकै ठाउँबाट पनि देख्न सक्छौँ। त्यस्तो ठाउँ त एकदम कमै ठाउँहरू छन्। त्यस्तै गरी हामीसँग अब प्रकृतिमा रमाउनको लागि वन जङ्गल त्यस्तो कुराहरू पनि छ। बिगु गाउँपालिका साथ बिगुमा रहेको टासी छिमे गुम्बा अर्को गन्तव्य हो, जहाँ आनीहरू मात्र पढ्छन्। यो क्षेत्र घुम्दा चिटिक्क परेका ग्रामीण बस्ती निकै आकर्षक देखिन्छन्। नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरी दोलखाको घुम्नै पर्ने अर्को गन्तव्य हो। यी बाहेक दोलखामा घुम्न लायक डाङडुङ्गे, हात्तीछरा जस्ता दर्जनौँ गन्तव्यहरू छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।